क्यान यु इमेजिन 15 सेकेन्डमा 11 किलोमिटरको डिस्टेन्स कभरेज भइसक्यो रथको। मेसिन्सको युग थिएन, त्यो समय मिस्टिकको युग थियो। नल राजा यति द्रुत गतिमा घोडा चलाउन सक्दथे, रथ हाँक्न सक्दथे, जसको बारेमा सुनेर अहिले मानिसहरू चकित तपाईहरु चकित पर्नुहुन्छ कि आज जापानको बुलेट ट्रेन त्यति फास्ट जाँदैन, त्यति फास्ट हुइकिँदैन जति नल राजाले हुइक्याएको रथ हुन्थ्यो। प्रभु श्री रामलाई अयोध्या धामबाट जनकपुर धाम आउनको लागि एक दिन लाग्दैन एक दिन। उहाँ 1 मिनेटमा आउन सक्नुहुन्छ। 1 मिनेट मात्र होइन, उहाँ 1 सेकेन्डमा आउन सक्नुहुन्छ। 1 सेकेन्ड मात्र होइन, उहाँ 1 माइक्रो सेकेन्ड, मिनी सेकेन्ड मात्र होइन, उहाँ न्यानो सेकेन्ड, डेल्टा सेकेन्डमा उहाँ अयोध्याबाट जनकपुर धाम आउन सक्नुहुन्छ। यस, किनकि उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, पूर्ण पुरुषोत्तम भगवान हुनुहुन्छ। मानिसहरू आजकल श्री रामलाई भगवान विष्णुको अवतार पनि मान्छन् र साथसाथै सामान्य मान्छे पनि मान्छन्। कस्तो विरोधाभासपूर्णलाई हेर्नुहोस् त। भगवानको अवतार जो साक्षात विष्णु हुनुहुन्छ, जो युग युगमा अवतार लिएर धरतीमा आउनुहुन्छ भनेर पनि मानिसहरू भन्छन्, र साथसाथै एक सामान्य मान्छे तपाईँ हामी जस्तै मान्छे हौँ भन्छन्। यो कति विरोधाभासपूर्ण, भनेको आफ्नै उत्तरलाई आफैले काटेको भनिन्छ यसलाई। हेर्नुहोस् है, यदि तपाईँ भगवान श्री राम श्री कृष्णलाई तपाईँ हामी जस्तै सामान्य मनुष्यको दर्जा दिन्छौँ भनेदेखि त गडबड छ, ठुलो गडबड छ। यहाँ केही कुरा पनि बुझिँदैन। तर यदि तपाईँ वाल्मीकि रामायण, रामचरितमानस जस्ता महान महान शास्त्र, महान महान आचार्य वाल्मीकि मुनि, तुलसीदास गोस्वामी, व्यासदेव मुनि जस्ता महान ऋषि सन्तहरूको वाणी भनाइलाई तपाईँ चाहिँ आत्मसात गर्नुहुन्छ भनेदेखि तपाईँ श्री रामचन्द्रलाई सामान्य मानिस मान्न सक्नुहुन्न। श्री रामचन्द्र साक्षात परमेश्वर, सर्वशक्तिमान भगवान हुनुहुन्छ। अब भगवानको कुरा एकछिन छोडिदिउँ, एकछिन साइड लगाउँला। यो हिजो आजको घटना होइन, यो मिस्टिकल एजको घटना हो। जुन समय आजको जस्तो जुन मेसिन्सको युग थिएन, त्यो समय मिस्टिकको युग थियो, यौगिक शक्तिको युग थियो। भगवान त सम्पूर्ण यौगिक शक्तिका स्वामी हुनुहुन्छ, उहाँ त सर्वशक्तिमान हुनुहुन्छ, उहाँको कुरा नगरौँ एकछिन। सामान्य मनुष्यसँग पनि यति शक्ति थियो कि त्यो समयमा कि उनीहरू अद्भुत कार्यहरू गर्न सक्दथे। सामान्य मनुष्यको कुरा नगरौँ, हनुमान, पवन पुत्र हनुमानको कुरा गरौँ, जो को हुनुहुन्छ? हनुमान श्री रामको किङ्कर हुनुहुन्छ, दास हुनुहुन्छ, चरणको सेवक हुनुहुन्छ। रामको कुरा नगरौँ एकछिन, रामको सेवकको कुरा गरौँ, हनुमान। पवनपुत्र हनुमान इन्डियादेखि श्रीलङ्कामा एक छलाङले उड्नुभयो। त्यसको दूरी कति थियो थाहा छ? महेन्द्र पर्वतबाट श्रीलङ्कासम्मको त्यो दूरी, लङ्कासम्मको दूरी कति छ तपाईँ अहिले पनि गुगलमा गएर हेर्नु होला। 1339, लगभग 1400 किलोमिटरको दूरी, 1400 किलोमिटरको दूरी हनुमानले एक छलाङमा पार गरिदिनु भयो। सेवक, श्री रामको सेवक हनुमान। अनि हनुमान यति मात्र होइन, हनुमान सूर्यलाई खान भनेर दौडिनु भएको यो शास्त्रमा आउँदछ। जो सूर्यलाई फल सम्झेर खान दौडिनु भयो, उहाँका स्वामी श्री राम अयोध्याबाट जनकपुर धाम आउन सक्नुहुन्न ल एक रातमा? हेर्नुहोस्, जसका नोकर चाकरहरू यति शक्तिशाली छन्, हनुमान त जसको नोकर हुनुहुन्छ, सेवक हुनुहुन्छ, दास हुनुहुन्छ, सूर्यसम्म पुग्न सक्नुहुन्छ एक जम्पमा। तुलसीदास गोस्वामी बौला कुकुरले टोकेको हुनुहुन्न, वाल्मीकि मुनि बौला कुकुरले टोकेको हुनुहुन्न यस्ता घटनाहरू लेख्नको लागि दुःख गरेर आफ्नो शास्त्रमा। यदि हामीहरू श्री रामलाई स्वीकार गर्छौँ भनेदेखि हामीहरूले श्री रामको बारेमा उल्लेखित शास्त्रहरू पनि स्वीकार गर्नुपर्छ। नत्र श्री राम स्वीकार गर्ने र आफूलाई उचित लागेको कुरा स्वीकार गर्ने, विश्वास लाग्ने कुरा स्वीकार गर्ने, नलागेको कुरा नलाग्ने भन्ने हुँदैन। विश्वास गरिसकेपछि कि त सबै कुरा विश्वास गर्नुपर्छ। सत्य कहिले पनि आदि हुँदैन। जसरी गर्भवती आदि हुँदैन, सत्य आदि हुँदैन। यस, मृत्यु पनि आदि हुँदैन। प्यारा भक्त सज्जन, सो जसका सेवकहरू त्यति शक्तिशाली छन्। श्री रामको कुरा छोडौँ, हनुमानजीको कुरा छोडौँ, महाभारतमा अरण्य पर्वमा नल र दमयन्तीको कथा आउँदछ, जुन तपाईहरुले पनि सुन्नुभएको छ।
नल राजा यति द्रुत गतिमा घोडा चलाउन सक्दथे, रथ हाँक्न सक्दथे, जसको बारेमा सुनेर अहिले मानिसहरू चकित पर्छ। तपाईहरु चकित पर्नुहुन्छ कि आज जापानको बुलेट ट्रेन त्यति फास्ट जाँदैन, त्यति फास्ट हुइकिँदैन जति नल राजाले हुइक्याएको रथ हुन्थ्यो कि। यस, अरण्य पर्व महाभारतमा एउटा रोचक घटना छ जहाँ कोशल राज्यका राजा ऋतुपर्णलाई नल राजाले आफ्नो रथमा सवार गराएर लैजाँदै थिए र त्यो रथको स्पिड कति थियो थाहा छ? यो शास्त्रमा उल्लेख छ महाभारतमा, तपाईहरु पनि पढ्नुस् अरण्य पर्व। त्यो रथको स्पिड कति थियो? यहाँ भगवानको कुरा छैन, यहाँ एक सामान्य संसारी राजाको कुरा छ। नल राजा भगवान होइनन्, उनी देवता पनि होइनन्, उनी सामान्य राजा हुन्, मनुष्य राजा। मनुष्य राजाको त त्यति ताकत थियो त्यो समयमा, त्यो युगमा। अहिलेका जस्तो ताकतहीन मनुष्य हुने होइन नि त्यो समय। त्यो मैले अघि नै भने मिस्टिकल एज थियो, त्यो समयमा मिस्टिक पावर हुन्थ्यो कि सामान्य मानिसहरूसँग पनि। अहिले मानिसहरूसँग मेसिन पावर छ, कल्पनै गर्न सक्दैनन् कि। त्यो डाइमेन्सनै छुट्टै थियो त्यो समयको, डाइमेन्सनै छुट्टै हो, कल्पनै गर्न सकिन्न। सो नल राजाले चलाएको यो रथको स्पिड तपाईहरु सुन्नु, तपाईहरु चकित पर्नुहुन्छ, दिमागबाट धुवाँ आउँदछ। उनले रथ चलाउँदै थिए, विदर्भ राज्यमा जाँदै थिए, किनकि विदर्भ राज्यमा दमयन्ती थिइन् र दमयन्तीको विवाह ऋतुपर्णसँग हुन लागिरहेको थियो। हुन त दमयन्तीका पति नल नै हुनुहुन्थ्यो, तर यहाँ एउटा कथाको रोचक प्रसंग म अहिले बताउँदिन। त भइदियो के भन्दा नल राजाले ऋतुपर्णलाई रथमा सवार गराएर यति स्पिडमा लिएर जाँदै थिए कि रथको हावाले ऋतुपर्ण राजाको सल खस्यो। उनले तुरन्त नललाई रोक रोक रोक, मेरो सल खस्यो भन्नुभयो। नलले भन्नुभयो क्षमा चाहन्छु महाराज, हामी 11 किलोमिटर अगाडि आइसकेका छौं, जबकि त्यस समय 15 सेकेन्ड पनि बितेको थिएन। क्यान यु इमेजिन? 15 सेकेन्डमा 11 किलोमिटरको डिस्टेन्स कभरेज भइसक्यो रथको। क्षमा चाहन्छु महाराज, हामी धेरै अगाडि आइसकेका छौं, जबकि उनले त्यही बेला भन्दैछन् रोक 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 रोक, मेरो सल खस्यो भन्ने बित्तिकै 11 किलोमिटर। बुलेट ट्रेन जापानको त्यति स्पिड हिँड्दैन होला। क्यान यु इमेजिन? र डिस्टेन्स एक रातमा कभर भयो। कति थियो डिस्टेन्स? लगभग 1300 किलोमिटर। कोशल राज्यबाट विदर्भ राज्य, तपाईहरु गुगलमा हेर्नुस् अहिले। र यो विदर्भ राज्य र त्यसपछि आएर विदेह राज्य भनिन्छ हाम्रो जनकपुरलाई। यो प्राचीन नाम हो, मिथिला क्षेत्रमै पर्दछन्। र अयोध्याबाट जनकपुरको दूरी भनेको त्यही 518 किलो। जबकि एउटा सामान्य मनुष्य नल राजाले त यति द्रुत गतिमा यात्रा गर्न सक्दा रहेछन् त्यस समयमा भने सर्वशक्तिमान भगवान 518 किलोमिटरको दूरी पार गरेर एक रातमा अयोध्याबाट जनकपुरमा आएर माता सीताको पानी ग्रहण गर्न सक्नुहुन्न होला प्यारो। यदि हामी श्री रामलाई सर्वशक्तिमान भगवानको रूपमा स्वीकार गर्दछौं भन्दै उहाँको लागि केही असम्भव छैन। यो त उहाँको लीला मात्र। र माता सीता पनि साधारण स्त्री होइन प्यारा भक्त सज्जन। जसरी श्री राम साधारण मनुष्य होइन, श्रीकृष्णले भगवत गीतामा के भन्नु? अब जानन्ति मूढ मानुषिं तनुम् आश्रितम् परम भावम जानन्तो मम भूत महेश्वर। मनुष्य रूपमा अवतरित मलाई जसले सामान्य मनुष्य सोच्दछ त्यो मूढ हो, त्यो मूर्ख हो। त्यसलाई थाहा छैन म परमेश्वर हुँ भनेर, हैन? यो त भगवानको अद्भुत लीला। सीता साक्षात महालक्ष्मी हुनुहुन्छ, साक्षात महालक्ष्मी। रावणले कहिले सीताको स्पर्श गरेन, लङ्का त लाँदै लगेन। बिचमा एउटा घटना घटेको छ। यो घटना अग्नि पुराणमा उल्लेख गरिएको छ, कुर्म पुराणमा पनि छ। यो घटनामा के हुन्छ? जुन अग्नि रेखा छ त्यो अग्नि रेखामा अग्निजी आउनुहुन्छ। अग्निदेव आएर वास्तविक सीतालाई आफ्नो लोकमा लिएर गुप्त राख्नुहुन्छ श्रीरामको आदेश अनुसार। र माया छाया सीतालाई रावणले लिएर गएको हुन्छ। दुष्ट रावणले माता सीतालाई स्पर्श गर्न सक्छ जसको शरीर अभौतिक छ, हैन? लक्ष्मी महालक्ष्मीलाई रावणले छुन सक्छ? त्यो त रावण, दुष्ट रावणको वध गर्नको लागि प्रभुको लीला हो, एउटा न्यू। प्रभुको लीलालाई बुझ्न असम्भव छ। लौकिक इन्टरप्रिटेसनद्वारा अनन्त भगवानका अनन्त लीलाहरू बुझ्न सकिन्न प्यारा भक्त सज्जन। तुलसीदास गोस्वामी रामचरितमानसमा एक दोहामा बताउनुहुन्छ, राम अनन्त अनन्त गुण अमित कथा विस्तार सुनि आचर जुन मनि हहिम जिनके विमल विचार। यसको अर्थ के हो? राम अनन्त हुनुहुन्छ, उहाँका लीला कथा अनन्त छन् र जसको हृदय विमल भएको छ, निर्मल भएको छ, उनीहरूलाई भगवानका यी अद्भुत कथा लीला सुनेर आश्चर्य नै लाग्दैन।
केही नै लाग्दैन। यसको अर्थ यो तुलसीदास गोस्वामी बताउनुहुन्छ, अचम्मै नै लाग्दैन। किन भन्दाखेरि ए बाबा उहाँ अनन्त असीम शक्तिका खानी हुनुहुन्छ। अब अनन्त जो हुनुहुन्छ, असीम जो उहाँको लीलामा के आश्चर्य मान्नु पर्यो? उहाँ जे पनि गर्न सक्नुहुन्छ। तुलसीदास गोस्वामी बताउनुहुन्छ भगवानको अनन्त लीला। हेर्नुहोस्, एकचोटि सुग्रीवको मनमा पनि यसै गरेर कन्फ्युजन आयो। जब श्रीरामसँग उहाँको भेट भयो, सुग्रीव आफ्ना स्वामी श्रीरामको परीक्षा लिन चाहनुभयो। किनकि अब बालीसँग टक्कर लिन जानुपर्नेछ, रावणसँग युद्ध गर्न जानुपर्नेछ। त्यसको लागि श्रीरामको शक्तिमा त पूर्ण विश्वास त हुनु पर्यो नि। जसको शरणागत हुँदैछु म, उसको शक्तिमा मलाई विश्वास भएन भने त मेरै ज्यान खतरामा छ। सुग्रीवको मनमा यस्तो सन्देह आयो। त्यसैले सुग्रीवले श्रीरामको परीक्षा गर्न चाहे। मलाई थाहा छ प्रभु तपाईँ शक्तिशाली हुनुहुन्छ, तैपनि यसो प्र्याक्टिकल देखाउनुहोस् न। किन भन्दा म त ढुक्क हुनु पर्यो नि। भोलि न मेरो ज्यान खतरामा हुन्छ, रावणले मलाई मार्छ, मेरो दाजुले मलाई मार्छ, बालीले, हैन? तपाईमा त म पुरा भरोसा हुनु पर्यो नि। बानरका राजा सुग्रीवले जब यसो भने, श्रीरामले सुग्रीवलाई ल म के गरौँ त? सुग्रीवले लस्करे बसेका मोटा मोटा 7वटा सालका वृक्षहरू देखाउँदै भगवानलाई भने, ल भगवान आफ्नो करामत देखाउनुहोस्। त्यसपछि श्रीरामले आफ्नो ठोक्रोबाट एक बाण झिक्नु भयो। त्यो बाणको प्रहारद्वारा ती मोटा मोटा सालका वृक्षलाई छेडिदिनु भयो, एक बाणको प्रभाव। त्यति मात्र होइन, प्रभुको बाण जमिनमा प्वाल पारेर अब जमिनलाई खोपेर पाताल लोक चक्कर लगाएर आयो। हेर्नुहोस्, पाताल लोक चक्कर लगाएर फेरि जमिनबाट निस्किएर भगवानलाई प्रणाम गरेर त्यो बाण उहाँको ठोक्रोमा गएर बस्यो। हेर्नुहोस्, जब सुग्रीवले यो दृश्य देखे, जस अब विश्वस्त भए। तर अझै केही कुरामा उनी विश्वस्त हुन चाहन्थे, अझै। अनि बालीले मारेको एउटा ठुलो राक्षस थियो जसको नाम थियो दुन्दुबी। र त्यो दुन्दुबीको मृत शरीर त्यहाँ, कर्कश शरीर त्यहाँ लडिरहेको थियो। त्यो कर्कश शरीर, त्यो राक्षस कति भयानक थियो भन्दा त्यो चाहिँ कैलाश पर्वत जत्रो थियो भनेर रामायणमा वर्णन गरिएको छ, हैन? त्यो कैलाश पर्वत जत्रो राक्षसको शरीर, त्यो शरीरलाई श्रीरामले आफ्नो चरणकमलले स्पर्श मात्र गरिदिएर कयौं हजारौं कोष फ्याँकिदिनु भयो, स्पर्श मात्र गरेर। मारिच नाम गरेको एउटा असुर थियो, राक्षस थियो। त्यो मारिच नाम गरेको राक्षसको छातीमा त एक बाणको प्रहार गरेर उसलाई कति 555 किलोमिटर, 555 किलोमिटर समुद्रको किनारमा हुर्याइदिनु भयो। र त्यो ठाउँ मरिसिस भनेर आज पनि चिनिन्छ। जसको एक बाणको प्रहारले 555 किलोमिटर भयानक राक्षस ऊ हुर्याइन्छ भने त्यस्ता प्रभु श्रीरामलाई यो धरतीको 100 चक्कर लगाउन के गाह्रो छ? सर्वशक्तिमान भगवानलाई केही गाह्रो छैन। द्वारकादेखि आसामको शोणितपुरसम्मको दूरी लगभग 3200 किलोमिटर। तपाईहरुलाई थाहा छ प्यारा भक्त सज्जन, श्रीकृष्ण भगवानका नाति अनिरुद्धले 12 घण्टामा द्वारकादेखि शोणितपुरसम्मको 3200 किलोमिटरको दूरी तय गर्नुभएको थियो, पार गर्नुभएको थियो। रोचक कथा प्रसंग श्रीमद् भागवतमा आउँदछ। शोणितपुरमा त्यस समय बाणासुरले राज्य गर्दथे। बाणासुर शिवजीका महान भक्त थिए। शिवजीको कृपाले 1000 हात उनले पाएका थिए, यो त तपाईलाई थाहा छ। र उनकी प्यारी छोरी थिइन् जसको नाम थियो उषा। उषाले एकचोटि सपनामा अनिरुद्धलाई देखिन्, आफ्ना सपनाका राजकुमार अनिरुद्ध। त्यसपछि अनिरुद्धलाई पाउनको लागि उनले आफ्नी सखी चित्रलेखा, र चित्रलेखा मिस्टिकल योगी थिइन्, हैन, योग शक्तिले युक्त थिइन् उनी। अनि उनलाई अनुरोध गरिन् कि मलाई जसरी पनि मेरो सपनाको राजकुमार अनिरुद्ध तिमीले ल्याइदिनु पर्यो प्यारी बहिनी। यो भनेपछि चित्रलेखा त्यही दिन द्वारका गएर सुतिरहेका अनिरुद्धलाई खाटै सहित उडाएर उषाको कक्षमा ल्याइदिए, जुन शोणितपुरमा थियो। 3200 किलोमिटर 12 घण्टामा। क्यान यु इमेजिन? सो त्यो समय भनेको अर्कै थियो कि त्यो समय मिस्टिकल एज थियो, अहिले मेकानिकल एज छ। त्यही भएर अहिले मानिसहरूले त्यो समयको घटनाहरू भने हावा भन्छ, नचाहिने कुरा भन्छ, किनभने बुझ्नै सक्दैन कि। इनकन्सिबेबल। माता सीता साक्षात महालक्ष्मी हुनुहुन्छ। हामी नेपालीहरूलाई सीताको लीला थाहा छैन, यो दुर्भाग्य हो। सीतामा कतै शक्ति छ,
जो साक्षात् महालक्ष्मी हुनुहुन्छ। एकचोटिको कुरा हो, माता जानकी सानी हुनुहुन्थ्यो। जनकपुर धाममा आफ्ना पिताको महलमा माता जानकी आफ्नै सखीहरूका साथमा बल खेल्दै हुनुहुन्थ्यो। बल खेल्ने क्रममा त्यो बल एउटा रुखमा गएर अड्कियो। त्यसपछि उहाँले के गर्नुभयो, जनक महाराजले परशुरामजीद्वारा प्रदत्त जुन विशाल धनुष छ त्यो धनुषलाई एउटा एक्वेरियममा राख्नुभएको थियो। त्यो एक्वेरियमबाट माता जानकी, राजकुमारी जानकीले झिक्नुभयो त्यो धनुष। हेर्नुहोस्, हातले झिकेर त्यो धनुषले बल तल खसालेर त्यो धनुषलाई त्यहीँ राखिदिनु। यो दृश्य जनक महाराजका एक सेवकले देखिरहेका थिए। जब यो दृश्य देखे कि माता सीताले, जानकीले त्यो धनुष एक हातले उठाएर बल खसालेर त्यहीँ राखेको, उनी तुरन्त फेन्ट भए, ढले उनी। ओहो, उनी फेरि उठे र उठेर उनी दौड्दै जनक महाराजकोमा गएर, महाराज अचम्म भयो। जनक महाराजले के भयो भन, अचम्मै भयो, के भयो भन। राजकुमारी जानकीले एक हातले त्यो धनुष उठाएर बल झार्नुभयो, मेरो आँखाले देखेको। यो सुन्ने बित्तिकै जनक महाराजलाई झनक्क रिस उठ्यो। एक चड्कन हानेर सेवकलाई, तैँले आज पिएर त आएको छैनस् भन्नुभयो। होइन महाराज, मैले पिएको छैन, मलाई सत्य धर्म देखेको। ल हिँड त, मलाई देखा। जनक महाराजको पसिना छुट्न थाल्यो। कसरी भयो यो कुरा हेर्नको लागि जनक महाराज जानुभयो। छोरीलाई भन्नुभयो, नानी यहाँ हो, तिमीले यो धनुष उठाएको हो। अनि जानकी देवी, महालक्ष्मी, उहाँले के भन्नुभयो, अलिकति लीला गर्नुभयो। मैले उठाएँ, तर मैले बल झारेँ, मैले त्यहीँ राखिदिएँ, मैले केही पनि गरिनँ, त्यहीँ राखिदिएँ। यो सुन्ने बित्तिकै जनक महाराज त रातो पिरो हुनुभयो। लौ न, के सुन्नु पर्यो, तिमीले कसरी उठाए, एकचोटि उचालेर देखाउ त भनेर जानकीलाई भन्नुभयो। जानकीले फेरि उचालेर एकचोटि उचालेर राखिदिनु भयो। यो देखेपछि जनक महाराज 3 फ्ल्याट हुनुभयो। गर्ने के ल, मनै मन विचार गर्नुभयो। ओहो, जुन धनुषलाई 1 इन्च उठाउनको लागि 500 जना पहलवानहरूको आवश्यकता पर्दछ, त्यो धनुष मेरी छोरीले एकै हातले उठाइदिन् भनेपछि त मेरो ज्वाइँ मेरी छोरीभन्दा डबल शक्तिशाली हुनुपर्छ। यदि मेरी छोरीभन्दा शक्तिशाली उहाँ हुनु भएन भने त एकचोटि मेरी छोरीले आलिङ्गन गर्ने बित्तिकै त कराक रूप जान्छन् मेरा ज्वाइँ। त्यही कारणले गर्दा जनक महाराजले यो प्रतियोगिता राख्नुभयो कि मेरो हुनेवाला ज्वाइँले यो धनुष उठाउने मात्र होइन, उठाउन त मेरी छोरीले उठाइसकी, उठाउने मात्र होइन कि यसमा त्यो डोरी नै बाँध्नुपर्छ है। यो प्रतियोगिता राख्नुभयो जनक महाराजले र श्रीरामले त्यो प्रतियोगितालाई जित्नुभयो। सामान्य मानिस हुनुहुन्न, रामायणमा बताइएको छ ती 500 जना पहलवानहरू, बाइसेप ट्राइसेप 6 प्याकवाला महान भुजतिक्रे पहलवानहरूले 1 इन्च त्यो डाइट खानुपर्छ। फेरि 1 इन्च उटालेपछि फेरि डाइट खानु, फेरि 1 इन्च सारेर डाइट खानुपर्ने। यति शक्तिशाली, यति भारी सीता माताले एक हातले उठाए। क्यान यु इमेजिन? सी इज महालक्ष्मी, हैन? महालक्ष्मीका पति महाविष्णु। हेर्नुहोस्, श्रीराम कुनै सानसुन पुरुष हुनुहुन्न। यदि हामी श्रीरामलाई सर्वशक्तिमान भगवान, श्रीकृष्णलाई सर्वशक्तिमान परमेश्वर मान्छौँ भनेदेखि उहाँको लीला अद्भुत छ प्यारा भक्त। हाम्रो भौतिक लौकिक दृष्टिकोणले हामीले कहिले पनि भगवानको लीलालाई बुझ्ने चेष्टा गर्नुहुन्न। यदि बुझ्ने चेष्टा गरियो भनेदेखि त्यहाँ विसङ्गति मात्रै आउँदछ, त्यहाँ भ्रम, त्यहाँ झगडा मात्रै आउँदछ। किनभने भगवानको लीला भनेकै जुन मनुष्यको कल्पनाभन्दा माथि। मनुष्यले कल्पना, मैले अघि नै भने त्यस समय सामान्य मनुष्यले त अद्भुत कार्यहरू गर्न सक्दथे। सामान्य मानिसहरू त मिस्टिकल पावर, यौगिक शक्ति देखाउन सक्दथे भने साक्षात् भगवान। द्याट इज द पावर अफ लर्ड। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।